हुन्छ यहाँहरू सम्पूर्ण लाइभ जय मसी, मेरो आवाजलाई सबैले सुन्दै हुनुहुन्छ, सबैले म्युट खोलेर एकचोटि जय मसी हेप्पी इस्टर सन्डे भनौँ त, हेप्पी इस्टर सन्डे। हामी एकतामा छौँ, हामी अनेकतामा छैनौँ, हामी चाहे टाढा हौँ चाहे नजिक हौँ। यतिखेर मैले देखिरहेको र बुझिरहेको अवस्था हामीदेखि धेरै टाढा हावाजहाज चढेर जाने अवस्थादेखि पनि हामी नजिकमा छौँ। जस्तै हाम्रो लाल बहिनी धेरै टाढा हुँदा हुँदै पनि हामी एकै ठाउँ नजिकै छौँ अहिले, भने अति नै नजिक यहीँ पत्तिर हुने क्रिस्टिनाहरूको परिवार हाम्रोदेखि त धेरै नजिक छ र पनि हामी टाढा छौँ। तर यो टाढा भए पनि नजिक भए पनि हामी एकै ठाउँ छौँ, यो जुम मार्फत हामी एकै ठाउँ छौँ। त्यस कारणले गर्दाखेरि हामी एकै ठाउँ भएको कारणले गर्दाखेरि हामी एकै ठाउँ भएको अनुभूति गर्दै वचनमा अगाडि प्रवेश गर्नेछौँ र यहाँहरू सम्पूर्णले म्युटमा राखेर र बाइबललाई पनि आफ्नो हातमा राखेर यहाँहरू तयारी अवस्थामा रहनुहोला। र आज भनेको चाहिँ इस्टर सन्डे हो, यो हामी सबैलाई जानकारी भएको कुरो हो। यो इस्टर सन्डे भनेको अर्को शब्दमा भन्नुपर्दा चाहिँ यो चाहिँ पुनरुत्थानको दिन हो। आज पुनरुत्थान भनेको पुनः भनेको फेरि, उत्थान भनेको चाहिँ जीवित हुने अर्थलाई उत्थान भन्यो। यहाँनिर पुनः प्रभु येशूलाई कलवरी क्रुसमा लगेर झुन्ड्याएर पिटेर कुटेर घोचेर हरेक कुरा गरेर त्यहाँका मानिसहरूको दृष्टिकोणमा त्यहाँका मानिसहरूले जान्दासम्म चाहिँ अब चाहिँ यो व्यक्ति मर्यो भनेर अन्तिम भएर छोडेर गएको अवस्था पछाडि चाहिँ उहाँलाई अन्तिममा क्रुसबाट तल झारेर लगेर च्यानमा राखे पछाडि 3 दिन पछाडि बौरी उठेको दिन आजको दिन। हालेलुया। मृतकबाट यीशुको पुनरुत्थान। तपाईँले लुकाको पुस्तकलाई 9 पल्टाउन सक्नुहुन्छ, हामी सरसर्ती अलिअलि अलिअलि हेर्नेछौँ है। आजको यो पुनरुत्थानको समयको लागि हामी अगाडि बढिरहेका छौँ। लुकाको 9:22 हामीलाई के भन्दछ भने, उहाँले भन्नुभयो मानिसको पुत्रले धेरै दुःख उठाउनु पर्छ र उनी धर्मगुरुहरू मुख्य पुजारीहरू र शास्त्रीहरूबाट बहिष्कृत हुनेछ, मारिनेछ र तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नेछ। यो चाहिँ प्रभु येशू आफैले बोल्नु भएको र त्यति बेला बोल्दै गर्दा चाहिँ यो जुन मानिसको पुत्र हो अथवा परमेश्वरको जो पुत्र हो ऊ चाहिँ एक दिन मर्नुपर्छ, मरे पछाडि 3 दिन पछाडि फेरि बौरी उठ्नुपर्छ भनेर चाहिँ आफ्ना चेलाहरूलाई धेरैचोटि भन्दा पनि आफ्ना चेलाहरूले यो कुरो बुझिरहेका थिएनन्। अन्तिम अवस्थासम्म पनि यो चेलाहरूले एकदम बुझ्न गाह्रो भइरहेको अवस्था थियो। जब प्रभु येशूले प्रार्थना गर्दै गर्दा त्यहाँनिर हामीले अस्ति सुनिरहेका थियौँ कि हे प्रभु हे पिता, ममा आएको जुन यो एउटा खप्नुपर्ने अवस्था जुन आइरहेको छ यसलाई प्रभु तपाईँको इच्छा भए हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छालाई पुरा गर्नुहोस् भनेर चाहिँ प्रभु येशूले प्रार्थना गर्दै गर्दा अस्तिको हप्ताको पाम सन्डेमा चाहिँ त्यो वचनलाई त्यहाँनिर बोलिएको थियो कि मेरो इच्छा होइन तपाईँको इच्छा पुरा गर्नुहोस् भन्दै प्रार्थना गरिएको थियो। त्यस पछाडि आज आएर चाहिँ उहाँलाई शुक्रबार शनिबार आइतबार आज 3 दिन पछाडि चाहिँ उहाँ के हुनुभयो, बौरी उठिसक्नु भएको कुरा चाहिँ यस्तो यस्तो हुन्छ है भनेर प्रभु येशूले पहिल्यै भनिसक्नु भएको थियो। त्यही कुरा चाहिँ पुरा भएको दिन आज। र तपाईँले यहाँबाट के बुझ्नुभयो भने, शास्त्रीहरूको सामने सबै मानिसहरूको सामने बहिष्कृत भएर लगेर क्रुसमा झुन्ड्याए पछाडि मृत अवस्थामा पुगेर 3 दिन पछाडि बौडी उठ्नेछ भन्ने कुरालाई पुरा भएको दिन हो भने पहिलो कोरन्ती 15:4 भन्दछ। तपाईँ पल्टाउँदै जानुहोस् हेर्दै जानुहोस्, पहिलो कोरन्ती 15:4 तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ कि प्रभु येशूलाई कलवरी क्रुसबाट झारियो अनि कलवरी क्रुसबाट चाहिँ जब झारे पछाडि त्यहाँ सबै मानिसहरू भागा भाग थिए, सबै टाढिएका थिए, आफ्ना एकदम नजिकको शिष्यहरू पनि उनीहरू पनि भागेका थिए। पहिलो कोरन्ती 15:4 भन्दैछ, उहाँ गाडिनु भयो पवित्र धर्मशास्त्र अथवा बाइबल धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ बौरी उठ्नु भयो भन्ने कुरालाई यहाँ प्रमाणित गरेको छ पहिलो कोरन्ती 15:4 कि पवित्र बाइबल धर्मशास्त्र अनुसार चाहिँ 3 दिन पछाडि चाहिँ उहाँ पुनर्जीवित पारिनु भयो। उहाँ आफै जीवित हुनु भएको होइन, ध्यान दिनुहोस् शब्दलाई, त्यहाँनिर पारिनु भयो भनेको पिता परमेश्वरबाट पुत्र अथवा येशूलाई मृत अवस्थाबाट जीवित पारिनु भयो। हालेलुया। आफै उहाँको इच्छामा जीवित भएको होइन, उहाँको इच्छामै जीवित हुनु हो भने त त्यो डाँडामा गएर प्रार्थना गर्नु नि पर्ने थिएन होला, कलवरीको त्यो क्रुसमा जानु नि पर्ने थिएन होला, मर्नु पनि पर्ने थिएन होला उहाँको इच्छा भए त। तर उहाँको इच्छा नभएर चाहिँ प्रभु येशूलाई चाहिँ परमेश्वरबाट आएको इच्छा भएको हुनाले
उहाँ चाहिँ जीवित पुनर्जीवित पारिनु भयो। हालेलुया। र यसरी पुनर्जीवित हुनुभएको कुरालाई चाहिँ हामीले बुझ्दैछौँ। अब यसलाई अझै मजाले बुझ्नका लागि तपाईँ मर्कुसको 16 जानुहोस्। अब मर्कुस 16:6-7 भन्छ, उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो, उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर, जाओ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि अघि गालिलमा जाँदै हुनुहुन्छ, उहाँले तिमीहरूलाई भन्नुभयो बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्ने छौ। त्यो येशूलाई राखिएको जुन कब्रस्थान थियो त्यहाँनेरि चाहिँ केही व्यक्तिहरू त्यहाँ पुगे पछाडि यो आवाज आउँदैछ कि तिमीहरूले चाहिँ के खोजिरहेका छौ, जसलाई तिमीले गाडेका थियौ राखेका थियौ त्यो व्यक्ति अथवा उहाँ यहाँ हुनुहुन्न, आश्चर्य नमान, नासरतका येशूलाई खोज्दछौ तिमीहरू, उहाँ त जीवित भई उठ्नु भएको छ। अर्को प्रमाण यहाँ पाउँदैछौ हामी कि त्यहाँ भएका जो स्वर्गदूतहरू थिए स्वर्गदूतहरूले चाहिँ यहाँ गएका स्त्रीहरूलाई त्यहाँका मानिसहरूलाई चाहिँ भन्दै गरेको अवस्था छ। तपाईँले यसलाई अझै स्पष्ट गरी बुझ्नको लागि लुका 24 जानुहोस्। अब त्यो कब्रस्थानमा भएका मानिसहरूले चाहिँ त्यहाँ गएका मानिसहरूलाई चाहिँ के भन्दैछ भने, जाओ पत्रुसलाई भनिदेऊ, अरूहरूलाई पनि भनिदेऊ, गालिलमा जाओ, तिमीहरू पुग्दा पुग्दै उहाँ पहिल्यै पुगिसकेको हुनुहुनेछ, तिमीले त्यो कुरो बताइदेऊ त्यहाँ गएर चाहिँ भनेर चाहिँ भन्दै गरेको अवस्थालाई चाहिँ स्वर्गदूतले स्त्रीहरूलाई यी कुराहरू भन्दै गर्दा लुका 24:10-12 भन्छ, हामीलाई स्पष्ट पार्छ कि त्यहाँ 2-4 स्त्रीहरू पुगेका छन्। सबैभन्दा पहिला प्रभु येशूको कब्रस्थानमा गएर त्यो राखेको च्यानलाई हेर्न पुग्ने व्यक्ति चाहिँ स्त्रीहरू थिए। हालेलुया। नम्बर 10 भन्छ, स्त्रीहरू चाहिँ मरियम मग्दलिनी योन्ना याकुबकी आमा मरियम थिए। यी 3 स्त्रीहरू पुगेका थिए सबैभन्दा पहिला। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने, तर तिनीहरूले यी कुरा बाह्यत हुन् भन्ठाने। कसरी हुन्छ, हामीले खुदै लगेर गाडेको राखेको ढुङ्गाले थिचेर आएको च्यान भित्र राखेको कब्रस्थानको भित्र ठुलो ढुङ्गा चपेटी ढुङ्गाले ढ्याप्पै छोपेर आएको यो तिमीहरूले वाह्यात कुरा गरिरहेछौ भने पत्याएनन्। तर स्वर्गदूतले के भन्छन्, तिमीहरू यहाँ के खोजिरहेको छौ, तिमीले राखेको व्यक्ति अथवा प्रभु येशू यहाँ हुनुहुन्न, उठी बौरी उठी गइसक्नु भएको छ। त्यसै गरी 11 भन्छ, तिनीहरूले यी कुरा वाह्यात भन्ठाने र त्यहाँ 3 स्त्रीहरूले भनेका कुराहरूलाई लुकाको 24:10-12 स्वर्गदूतहरूले स्त्रीहरूलाई भनेका कुराहरू त्यहाँ के भनेको छ भने, तिमीहरूले गरेका कुराहरू चाहिँ वाह्यात हुन् भनिरहेको अवस्था थियो। तिनीहरूले विश्वास गरेनन्, जसलाई लगेर सुनाइएको थियो नि विश्वास गरेनन्, जीवित हुनु भएको छ भन्ने कुराहरू देखिरहेका मानिसले पनि विश्वास गरेनन्। भने नदेखेका मान्छेले कसरी विश्वास गर्छन्? हामी जबरजस्ती गर्न खोज्छौँ नि कोही कोही बेला मानिसहरूलाई, देखिरहेका सधैँ भनिरहेको प्रभु येशूले पहिल्यैदेखि भनेको, पुजारीहरूको अगाडि सबैबाट हेला भएर कलवरी क्रुसमा मरिनुपर्छ, गाडिनुपर्छ, 3 पछाडि बौडी उठ्नुपर्छ भनेर दिनै पछि सुनाइरहेको, कानले सुनिरहेको, देखिरहेको व्यक्तिले त विश्वास गरेका छैनन् भने हामीलाई कति गाह्रो छ कसै कसैलाई लगेर भन्नलाई कुराहरू। यहाँ विश्वास गरेनन्, तर पत्रुस उठेर च्यानमा दौडेर गए। पत्रुस यति छिटो थियो नि, सुनिसक्दा दौडिगो, पत्रुस दौडेर गए र निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे, त्यो घटना देखेर अचम्म मानि उनी गइहाले। पत्रुसले त्यो कब्रस्थानमा गएर हेरेको त लुगा त के गरेर आएछ, राखी छोडेको छ, त्यहाँ त लास त छैन। पत्रुसले गएर हेर्दाखेरि हो र छ पक्का भन्ने कुरो थाहा लागेको छ त्यहाँनेरि। त्यस कारणले गर्दाखेरि प्रभु येशू बौरी उठ्नु भएको भन्ने कुरा यी प्रमाणहरू चाहिँ आजको दिनले हामीलाई पुरा गर्दछ। तपाईँ युहान्न 11:25 जाँदै गर्नुहोस् कि येशूलाई बौरी उठेको कुरालाई प्रष्ट पार्नका लागि पत्रुसलाई गएर भन्यो। पत्रुस तुरन्तै उठेर कब्रस्थानमा गएर हेर्दाखेरि त्यहाँ कपडा मात्रै भेटेको छ। र युहान्न 11:25 चाहिँ हामीलाई के सिकाउँदछ भने, पुनरुत्थान र जीवन मनै हो भनेर प्रभु येशूले भन्नुभएको कुरा चाहिँ यहाँनेरि पूर्ति भएको छ, पुरा भएको छ। किन? पुनरुत्थान पनि मै हुँ, जीवन पनि मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। हालेलुया। अब तपाईँ र मैले चाहिँ प्रभु येशूलाई विश्वास गरेका छौँ भनेदेखि हाम्रो
शारीरिक अवस्था मर्यो भने पनि हामी पुनर्जीवित हुन सक्छौँ, तर शरीरमा होइन आत्मामा मर्दैनौ। यही कुरा चाहिँ पुरा गर्दछ। पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेर सबै कुरो समर्पण गरिसकेपछि उज्जीवित भएको छ। जीवित भएको व्यक्तिले चाहिँ के गर्छ, विश्वास गर्दछ प्रभु येशूलाई, र विश्वास जसले गर्छ भने त्यो कहिल्यै पनि मर्ने छैन। हालेलुया! उहाँमाथि विश्वास गर्ने कहिले पनि मर्ने छैन भनेर चाहिँ यहाँ प्रभु येशूले मार्थालाई भन्दै गरेको अवस्था हो यो। त्यो मार्था कि तपाईँ पनि हो, म पनि हुँ। अहिलेको अवस्थामा चाहिँ यो वचन बोल्दै गर्दा र सुन्दै गर्दाको अवस्थामा चाहिँ तपाईँ पनि हो, म पनि हो। त्यो मार्था चाहिँ तपाईँ र म पनि हो। अनि त्यहाँ अलिकति घटना यहाँ म भनौँ, त्यति भन्दा भन्दै पनि मार्था के भन्छन्, हो प्रभु अन्तिमको अवस्थामा तपाईँले जीवित पार्नुहुनेछ। अझै मार्थालाई विश्वास भएको छैन त्यहाँनेरि। अनि अन्तिममा होइन, तिमीहरूको कहाँ आयो त्यो लाजरसलाई चाहिँ कहाँ आयो त, त्यहाँ आएछ चार दिन भयो, अब त गनाउने भइसक्यो होला, अझै पनि विश्वास छैन। त्यस्तो खालको अवस्था पनि थियो मार्थामा। अहिले चाहिँ प्रभु येशू जीवित हुनुभएको हो भन्ने कुरालाई चाहिँ हामीले यसरी प्रमाण पाइरहेका छौँ भने तपाईँ एपिसी एकलाई जानुहोस्। अब एपिसी एक, अब यहाँ प्रभु येशू कब्रस्तानमा गएर कब्रस्तानको ठुलो ढुङ्गा पन्साई ओरी निक्लेर बाहिर आइसक्नु भएको छ, जीवित भइसक्नु भएको छ। अनि उहाँ जीवित भएर चेलाहरूसँग पनि आइसक्नु भएको छ। यो अवस्थामा चाहिँ अगाडि के हुन्छ त, एपिसी एकको 22 र 23 भन्छ, परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो। हालेलुया! उहाँको पाउमुनि भनेको चाहिँ सबै कुरो येशूको अधिकारमा छोडिदिनु भयो। मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। एउटा मण्डली छ, मण्डलीको शिर प्रभु येशू हुनुहुन्छ, अनि त्यो मण्डलीलाई हेर्नका लागि परमेश्वरबाट अभिषेक गरेको 2-4 व्यक्ति हुन्छन्। त्यसले त्यहाँको समुदायलाई हेर्दछ, तर त्यो समुदायलाई हेर्ने त्यो मानिएको बडा व्यक्तिहरू, ज्येष्ठ व्यक्तिहरू अथवा जुन अभिषेक गरेका व्यक्तिहरू मण्डलीको सर्वे सर्वा होइन, मण्डलीको सर्वे सर्वा चाहिँ प्रभु येशू हुनुहुन्छ। हालेलुया! त्यो मण्डलीलाई यसो चलाउनका लागि, मण्डलीलाई रेखदेख गर्नका लागि, मण्डलीलाई कहाँ के कति बेला कुन कुरो गर्नुपर्छ भन्ने कुराहरू खटन गर्नका लागि मात्रै एउटा अभिषेक गरेर अथवा जिम्मेवारी दिएर राखिएको व्यक्ति हो। मण्डलीको पूर्ण जिम्मेवारी भनेको प्रभु येशू हुनुहुन्छ। यहाँ भन्दैछ 23, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो। मण्डलीको पूर्णता चाहिँ प्रभु येशू हुनुहुन्छ, र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। जे पनि छ, जस्तो पनि छ, उहाँले नै के गर्नुहुन्छ, परिपूर्ण पार्नुहुन्छ। उहाँ बिना कुनै पनि कुराहरू हुन सक्दैन। यो कति बेला कुरा त भने, जब प्रभु येशू बौरी उठ्नुभयो, जीवित हुनुभयो, जीवित भए पछाडिको जुन कुराहरू छन्, चट्टानमाथि चाहिँ मण्डली बस्ने छ भनेपछि हामी जति पनि मण्डली परिवार छौँ, हामी प्रत्येक एक एक मण्डली हौँ, प्रत्येक व्यक्ति मण्डली हो, र प्रत्येक मण्डली मण्डली मिलेर एउटा ठुलो मण्डली बन्छ, अनि त्यो ठुलो ठुलो मण्डली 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 मिलेर संसारभरिको एउटा सिङ्गो मण्डली हुन्छ। यो सबैको शिर चाहिँ प्रभु येशू हुनुहुन्छ। हालेलुया! उहाँको पूर्णता हो भनेको प्रभु येशूको मण्डली चाहिँ सबै कुराको पूर्णता हो, र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। फिलिपी 2:9 भन्छ, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। आमामामाम, अति भनेको चाहिँ त्यो भन्दा अर्को छैन, अब शब्द अति उच्च पार्नुभयो। 3 त्रिलोक 14 भुवनको माथि प्रभु येशू हुनुहुन्छ। त्यो 3 त्रिलोक 14 भुवनलाई चलाउनेवाला सबैभन्दा शिरमा, सबैभन्दा टुप्पामा हुने चाहिँ, सबैभन्दा उच्च स्थानमा हुने चाहिँ प्रभु येशू हुनुहुन्छ। जब उच्चमा हुनुहुन्छ भने माथिदेखि तलैसम्म उहाँ हुनुहुन्छ, र परमेश्वरले सम्पूर्ण अधिकार उहाँलाई दिनुभएर उहाँलाई अति उच्चमा पार्नुभयो, र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँ भन्दा उच्च छ। येशु नाम उच्च नाम, सबले भन्नुहोस् त, येशु नाम उच्च नाम, येशु नाम उच्च नाम, सबैभन्दा माथिको नाम चाहिँ येशु हो, र येशु भन्दा अर्को उच्च नाम छैन यहाँ भन्न खोजेको। यसरी परमेश्वरले चाहिँ के गर्नुभयो, आफ्नो पुत्र येशूलाई जीवित तुल्याएर, सबैभन्दा उच्च नाम पनि दिनुभयो। यो आजको दिनले हामीलाई
यी कुराहरू सिकाइरहेको छ भने कलसी एकको 13 र 14 हामीलाई अझ स्पष्ट के पारिरहेको छ भने उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनु भयो। हामी अन्धकारमा थियौँ, हामी अल्मल्यका थियौँ, हिँड्दै जाँदा अचम्मको कुरो देख्यौँ, त्यसैलाई नमस्ते भनिहाल्थ्यौँ। अलि पर्दैन ठुलो रुख छ, जरा झुन्डिरहेको पुरा जरा झुन्डेको देख्यौँ भने ए यही हो देउता, यही हो भगवान् भनेर ढोक्न सुरु गरिहाल्थ्यौँ। यस्ता अचम्म अचम्म कुराहरूमा चाहिँ हामी अल्मलिरहेका थियौँ। यी जम्मै अल्मलेको कुराहरूबाट चाहिँ प्रभु येशूले के गर्नुभयो, जीवित भएर हामीलाई सबै कुराबाट चाहिँ अलग राखेर उहाँले अन्धकारको शक्तिहरूबाट छुटाएर आफ्नो ज्योतिको शक्तिमा ल्याउनु भयो। हालेलुया, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँले भनेको परमेश्वरले, प्रभु येशू भनेको ज्योति। अब अन्धकारबाट छुट्ने बित्तिकै त्यो व्यक्ति कहाँ जान्छ भन्दा ज्योतिमा जान्छ। त्यो ज्योति को भन्दाखेरि प्रभु येशू हुनुहुन्छ, र प्रभु येशू ज्योति हुनुहुन्छ भने परमेश्वर पिताले पुत्र ज्योतिको राज्यमा चाहिँ हामीलाई त्यहाँ सार्नु भयो। हामीलाई अँध्यारो कोठामा राखेको थियो भने अँध्यारो कोठाबाट झिकेर ल्याएर के गरिदिनु भयो, उज्यालो कोठामा राखिदिनु भयो। हिजो हामी जबसम्म प्रभुमा आएका थिएनौँ तबसम्मको एउटा अँध्यारो कोठा जस्तो हामीलाई लाग्थ्यो भने जब हामीले प्रभु येशूलाई पायौँ त्यति बेला चाहिँ के भयो, परमेश्वर पिताबाट चाहिँ हामीले एउटा उज्यालो कोठामा सरेको हामीले अनुभूति गर्न सक्छौँ। त्यो हामीलाई त्यो प्रत्यक्ष भइरहेको छ। उहाँमा हाम्रो उद्धार छ प्रभु येशूमा, अनि उहाँमा हाम्रो पापको क्षमा छ। प्रभु येशूले के गर्नुभयो, रगत बगाउनु भयो अनि हामीलाई सबै कुराबाट चाहिँ पाप मुक्त गर्नुभयो, क्षमा गर्नुभयो। कसरी त भन्दाखेरि के छ त भन्दाखेरि कलवरी क्रुसमा अन्तिम अवस्थामा एउटा कुरो के छ भने यी मानिसहरू के गरिरहेका छन्, यिनीहरू जान्दैनन्, त्यस कारणले हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। आफू कुटाइ खाइरहेको छ, घोचिरहेको छ, पीडा भइरहेको छ, कष्टै कष्ट छ, झुन्डिरहेको अवस्था छ, त्यस्तो अवस्थामा के भन्नुहुन्छ, यिनीहरू के गर्छन्, जान्दैनन्, तर तपाईँ जान्नुहुन्छ, यिनीहरूलाई क्षमा गर्नुहोस्। अनि योहन्न 17 अध्यायमा प्रभु येशूले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ, के भन्नुभएको छ, पिता जसरी तपाईँ र म एक छौँ त्यसरी नै यी मानिसहरू पनि, जसरी तपाईँ र म एक छौँ त्यसरी नै यी मानिसहरू पनि हामीसँग एक भएर चाहिँ रहन सकुन् भनेर चाहिँ प्रार्थना गर्नुभएको छ प्रभु येशूले। प्रभु येशूले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ, प्रभु येशूले हाम्रो निम्ति उद्धारको मार्गको बाटो देखाइदिनु भएको छ, हाम्रो निम्ति सबै कुराबाट पापको क्षमा गर्नुभएको छ, आफू कलवरी क्रुसमा टाँगिनु भयो, मर्नुभयो, अनि दुःख खेप्नु भयो, बौरी उठ्नु भयो, सबै कुरो प्रदान गर्नुभएको छ। हालेलुया। यसकारण प्रेरित 4:33 भन्छ, अन्तिम अवस्थामा पुगे महाभागलाई प्रेरितहरूले बडो शक्ति साथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे। अब यो प्रेरित भनेको तपाईँ र म पनि प्रेरित हौ। प्रेरित भनेको पठाइएको व्यक्ति, तपाईँलाई मैले धेरैचोटि भनेको प्रेरित शब्दको अर्थ हो पठाइएको व्यक्ति। तपाईँ हामीलाई चाहिँ परमेश्वरले चुन्नु भयो, छान्नु भयो, अनि आफ्नो राज्यमा ल्याउनु भयो, अनि भन्नुभयो जाओ तिमीहरू ठाउँ ठाउँमा गएर प्रचार गर, सुसमाचार सुनाओ, ठाउँ ठाउँमा पुग भनेर चाहिँ के गर्नुभयो, पठाउनु भएको छ। प्रेरितहरूले बडो शक्ति साथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको छ। र जसरी बाइबलका पात्रहरू प्रेरितहरू जति छन् त्यस्तै गरी हामी पनि प्रेरितहरू हौँ, र हामीलाई पनि प्रभु येशूको अनुग्रह प्रशस्त मात्रामा छ। हालेलुया। त्यस कारणले गर्दाखेरि यहाँ यो कलवरी क्रुसमा जानुभन्दा पहिला प्रभु येशूले आफ्ना चेलाहरूसँग रहेर प्रभुभोज गर्नुभएको छ है। प्रभुभोजको विधिहरू त्यहाँ सुरुवात भएको छ। प्रभुभोज रोटी भाँचेर अनि दाखरस लिएर लुकाको 22 पढ्न पाउँछौँ भने, त्यसै गरी कोरन्थीको पुस्तकमा पनि हामी पढ्छौँ है। र यो कलवरी क्रुसमा जानुभन्दा पहिला सबै कुरो गर्नुभएको छ। र आजको दिनले जुन इस्टर सन्डे जुन हो, आजको दिनले हामीलाई यिनै कुराहरू सिकाइरहेको छ। प्रभु येशू चाहिँ बौरी उठ्नुभयो, अनि बौरी उठेर हामीले सबै कुराबाट चाहिँ रक्षा गर्नुभएको छ, क्षमा गर्नुभएको छ, पापमुक्त गर्नुभएको छ, र प्रभु येशू जीवित हुनुहुन्छ, त्यस कारण हामी पनि जीवित छौँ भन्ने कुरालाई चाहिँ आजको इस्टर सन्डेले प्रष्ट पारेको कुरालाई बोल्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। फेरि पनि जय मसीह। फेरि यो समय खड्ग भाइलाई।